पिपलको बोटमुनि गौतमले लगातार 6 वर्षसम्म ध्यान गरिरहे। ध्यानबाट बाहिर आउँदा उनलाई निकै भोक लागिरहेको थियो। त्यसपछि उनी गाउँतिर जान्थे र भिक्षा मागेर खान्थे। यसरी नै उनले धेरै वर्ष बिताए। धेरै वर्ष ध्यान, तप र भिक्षाको क्रम जारी नै रह्यो। तर पनि उनलाई ब्रह्म ज्ञान प्राप्त भएन। दिन प्रतिदिन शरीर जर्जर बन्दै गइरहेको थियो। शरीरको ताकत पनि दिन प्रतिदिन झनै समाप्त भइरहेको थियो। शरीर केवल हाड र छालाले बेरिएको अस्थिपञ्ज जस्तो देखिन थालेको थियो। उनले अत्यन्त दुखी उनले हिम्मत भने हारे। केही दिनको लागि दृढ सङ्कल्प लिएर ध्यान बस्न थाले। शरीर अत्यन्तै जर्जर भइसकेको थियो। तैपनि उनले सोचे, जुन शरीरको माध्यमबाट ज्ञान हासिल गर्न सकिँदैन त्यस्तो शरीर समाप्त भएर के भएछ? जुन शरीरबाट ज्ञान प्राप्त हुन सक्दैन भने यस्तो शरीरलाई बोकेर किन हिँड्ने? ज्ञान बिनाको शरीर बोकेर हिँड्नुको के अर्थ हुन्छ? यस्तो दृढताका साथ उनी ध्यानमा बसिरहे। परिणामतः उनी अत्यन्तै नाजुक अवस्थामा पुग्छ अनि बेहोस भएर पल्किए। यस्तै अवस्थामा नै साधना गर्दा गर्दै 6 वर्ष बितिसकेछ। उनमा न त आत्मज्ञान प्राप्त हुन सकेको थियो, न त सत्यको पूर्ण बोध हुन सकेको थियो। यस्तै प्रकारले एक दिन गौतम अचेत अवस्थामा पिपलको बोटमुनि नजिकैको गाउँमा सुजाता नामकी एक सुन्दर स्त्री बस्दथे। उनले पुत्र प्राप्तिका लागि भाकल गरेकी थिए। पुत्र प्राप्त भएमा प्रत्येक वर्ष खिर चढाउने उनको भाकल थियो। भाकल अनुसार उनले पुत्र प्राप्त गरेकी थिए। इच्छा पुरा भएकोमा उनी खुसी थिए। भाकल पुरा गर्ने क्रममा उनले खिर बनाए। त्यो खिर चढाउनमा उनले काम गर्ने केटीलाई पठाए। त्यस केटीले बाटोमा पर्ने पिपलको रुखमुनि गौतम ऋषिलाई देखे। ती केटीले यस्तो सोचे, खिर खान स्वयं देवता नै यहाँ उपस्थित छन् भने अन्त किन गइरहनु परेन? घर फर्किएर उनले त्यो कुरा सुजातालाई सुनाए। त्यो कुरा सुनेपछि सुजाता आफैले सुनको थालीमा खिर लिएर त्यस रुख लिएर पुगिन्। सुजाताले ध्यानपूर्वक हेरिन् ती युवा सन्यासीलाई। बेहोस अवस्थामा देख्छिन् सुजाताले। फेरि पनि बोलाउन लाग्छिन्, ए सन्यासी, को हौ तिमी? कुनै उत्तर दिँदैन। सन्यासी बेहोस अवस्थामा थिए, बोल्न सकिरहेका थिएन। नजिकै सन्यासीकै कमण्डलु रहेछ। सुजाताले त्यही कमण्डलुको पानीले सन्यासीलाई छाके। सन्यासीको शरीरमा हलचल देखियो। सन्यासी होसमा आएको देखेर सुजाताले भने, उठ सन्यासी, तिमीलाई भनेर मैले खिरको प्रसाद बनाएर ल्याएको छु, लौ खाऊ। गौतमले हल्का आँखा खुले अनि भने, यस जङ्गलमा यो सन्यासीलाई जीवन दिने प्रयास गर्नेवाली तिमी को हौ? सुजाताले भने, म तिम्रो प्रश्नको जवाब अवश्य दिनेछु, तर तिमी पहिला यो खिर खाइहाल त। गौतमलाई बोल्न पनि कठिन भइरहेको थियो। मुस्किलले बोल्न सकिरहेका थिए। फेरि पनि कोसिस गर्दै भने, हे देवी, म त खाना पानी केही पनि ग्रहण नगर्ने निश्चय गरिसकेको छु। यस संसारदेखि म त दिक्क भइसकेको छु। तिमी आफै बताऊ, जब म आफ्नो लक्ष्य नै प्राप्त गर्न सक्दिनँ भने यस पृथ्वीमा बोझ बनेर किन बाँच्ने? गौतमले यति भन्दै थिए। उनलाई फेरि चक्कर आयो। आफ्नै आमाले जस्तै गरी सम्हाल्दै सुजाताले भने, भयो, अब तिमी केही पनि बोल्ने छैनौ, पहिला यो खिर खाऊ। गौतमले जसरी तसरी आँखा खोले सामने एक साक्षात देवी जस्तै युवतीलाई देख्छ। पुरै ममताले भरिएकी आमा जस्तै जसरी आफ्नो जिद्दी बच्चालाई जबरजस्ती खुवाएरै चढ्छु, त्यसै गरी सुजाताले गौतमलाई खिर खुवाएरै छाडे। साँच्चै नै त्यसको निस्वार्थ र निष्कम ममताले भरिएको हृदयबाट गरेको यो सेवाले कसको हृदयलाई छुँदैन? कसको हृदयको अलिक पानी बग्दैन होला? यस्तो प्रेम, त्यस्तो निष्कपट वात्सल्य अनि ममता देखेर कसको हृदयको बात गर्दैन होला? कसको आँख कम्चाउँदैन होला? एक हातले सन्यासीलाई समाउँदै अर्को हातले खिर लिएर
गौतमको मुक्तिर बढाउँदै खुवाउन थाले। त्यही वात्सल्य ल्याउनु भयो र पवित्रताले भरिएको सिक्कामा आएर गौतमले पनि रोक्न बाध्य भयो। अनि बिस्तारै बिस्तारै सात बच्चाले जस्तै गरी के खान्छ। सुजाताको अद्भुत वात्सल्य प्रेमले गौतमको शरीरमा एउटा अद्भुत शक्तिको सञ्चार हुन सुरु गर्यो। रोम रोममा ऊर्जाको तरंग दौडन थाले। एउटा नयाँ शक्ति, नयाँ जोस, नयाँ आशाले भरियो। सुजाताले आफ्नो हातले आफ्नो शिशुलाई जस्तै उनको मुख धोइदिए। जिउभरि लागेको धुलो पनि पुछिदिए। अनि गौतमले सोधे, हे देवी, के मैले अब तिम्रो परिचय पाउन सक्छु? सुजाताले अवश्य सन्यासी भन्दै स्वीकृतिको शिर हल्लाए। अनि केही मधुर स्वरमा बोले, म त्यो सर्वव्यापक चेतनाको अंश हो जो यस सृष्टिको कण कणमा विद्यमान छ। तिमी पनि उसै विराट चेतनाको अंश हो। अनि फेरि निराश किन हो? तिमीले जसलाई पाउनको लागि यति राम्रो कञ्चन कायालाई सुकायौ, त्यो त तिमी स्वयं हो जो टाढा हुन्छ। त्यसलाई पो खोज्नेछ जो नित्य छ, सत्य छ। त्यसलाई पाउनका लागि किन यति कष्ट उठायो तिमीले? त्यो त अत्यन्तै नजिक छ। त्योभन्दा नजिक अरू केही छैन र कोही छैन जो अत्यन्तै नजिक हुन्छ। त्यसमा तिम्रो ध्यान किन गएन? धेरै मानिसहरू सधैँभरि यही भूल गरिरहन्छ। उन पनि त जो नित्य छ, जो सत्य छ, जो एकदम नजिक छ, मान्छेहरू त्यसलाई नै जान्न चाहँदैन। जीवनभरि झुट र अवतारलाई मात्र हराउँछ, सत्यलाई कहिल्यै हराउँदैन। त्यसैले सत्यको समीपतालाई पनि कहिल्यै अनुभव गर्न सक्दैन। यहाँ त हर कोही सबै आफैदेखि टाढा भागिरहेका हुन्छन् जो कहिल्यै आफ्नो हुनै सक्दैन। त्यसैप्रति मोहित भइरहेका हुन्छन्। अन्त्यमा यही मूर्खता नै निरर्थक मृत्युको कारण बन्न जान्छ। मनुष्यहरू आफूदेखि जति टाढा जान्छन् त्यति नै आफूभित्रको देवत्व दुखी बन्दै जान्छ, निराश हुन्छ। किनभने हरेक व्यक्ति भित्रको देवत्व पनि परमात्मामा एक हुन चाहन्छ। परमात्माबाट हजार वर्षदेखि पिछडिएको देवत्वलाई मनले कैदी बनाएर राखिदिन्छ। मनुष्यभित्र रहेको देवत्व निरीह बन्न पुगेको छ। संस्कारका, कर्मका, तर्कका र विचारका जालहरूले जेलिएर बसेको छ, जसलाई फुकाउनलाई मान्छेहरूले कहिले कोसिस गरेनन्। गौतम त यसकै खोजीमा थिए, तर सत्यको मार्गदर्शन गर्नेवाला त्यसैले जङ्गल जानु परेको थियो। उनले आज सुजाताबाट कुरामा दीक्षा प्राप्त गर्न सफल भए। मधुर वचनमा सुजाताका शब्दहरू सुनेपछि गौतम धन्य भए। आजसम्म नभेटिएको मार्गदर्शन आज उनले प्राप्त गरे। ध्यान, तपस्या र पूजापाठ उनले जे गरे ती सबै सार्थक भए। गौतमले सुजातालाई भने, तिमी पथ प्रदर्शक हौ, तिमी गुरु बन्यौ। तिमीले दिएको यस ज्ञानलाई मैले हृदयमा धारण गरेँ। अब मलाई सदा सत्यसँग एकाकार कसरी हुन सकिन्छ त्यो विधि बताऊ। सुजाताले भने, तिमीलाई हेर्दा यस्तो लाग्छ कि तिमी कुनै सम्पन्न परिवारका हौ। सायद सत्यलाई जान्नको लागि घोर तप गरिरहेका छौ। फेरि यति दिनसम्म घोर तपस्या गरेर पनि फेरि एक गाउँले केटीसित सोधेका छौ। गौतमले यदि यस अवस्थामा पनि आफ्नो तपस्याको झुठुमा देखाएको भए आजका गुरु बाबाहरू भनाउँदा जस्ता भए फेरि सत्यलाई कहिल्यै पाउँदै थिएनन्। फेरि पनि झुटकै झुलामा झुलिरहन्थे। त्यहीबाट उनी चर्चामा आउन सक्थे, झुट नै भए पनि। तर गौतम त सत्यको खोजीमा थिए, सत्यसँग एकाकार हुने शिव सङ्कल्प लिएका थिए। उनले भने, हे देवी, अब मलाई अझै सर्विन्दा नबनाऊ। ज्ञान जहाँबाट मिल्छ त्यहीबाट ग्रहण गर्नुपर्छ। सत्यलाई जसले जानेको छ त्यही नै परम ज्ञानी हो, परम सुपात्र हो, परम गुरु हो। ऊ समस्त बन्धनबाट मुक्त हुन्छ। संस्कार, लोक मर्यादा, कुल, वेद, पुराण सबैबाट मुक्ति हुन्छ।
म त पहिलेबाट नै यो संसारको नश्वरता, बिमारी, दुःख, बुढापा, मृत्युको श्रापलाई देखेर दुखी छु। हे देवी, मलाई परम सत्यसँग एक हुने विधि बताइदिए ताकि म कृतार्थ हुन सकूँ। सुजाताले भने, सन्यासी, परम सत्य तिमी भित्रै छ। तिमी आफ्नो चेतनालाई समेटेर त्यसैमा स्थिर बसिरह। समस्त बाह्य प्रभावहरूबाट मलाई मुक्त राख्न सिक। समस्त प्रकारका संकल्प विकल्पबाट मलाई हटाइदिए। आफ्नो सुरतिलाई श्वासमा स्थिर राख्दै जाऊ। यसैको सहाराबाट आफ्नो चेतनालाई परम चेतनामा खिच्दै जाऊ। अनि मात्रै तिमी फेरि पाउनेछौ निर्विकार ध्यानलाई, निर्विकल्प समाधिलाई। यसैबाट तिम्रो चेतना परम चेतनातिर जानेछ। त्यही नै परम सत्य हो। अनि मात्र तिम्रा सहारा प्रश्नहरू समाप्त हुनेछ। गौतमका आँखाहरू एकाएक चौकन्न भए। अनुहारमा धेरै समय पश्चात फेरि खुसीको लहर दौडन थाल्यो। उसले अनायासै सोधे, साँच्चै नै यस्तो हुन्छ त देवी? सुजाताले दृढ स्वरमा भनी, साँच्चै हो सन्यासी, एकदम सत्य। यो त्यति नै सत्य छ जति म अहिले तिम्रो समक्ष बसेको छु। अब म जान्छु। मेरो परिवारले प्रतीक्षा गरिरहेका होलान्। गौतम पनि खुसीले उभिएर दुवै हात जोड्दै विनीत स्वरमा भने, हे देवी, म तिमीप्रति कृतज्ञ छु। मलाई सत्यको पथ प्रदर्शन गरेकोमा, सत्य मार्गी बनाइदिएको। सुजाताले भने, हेर सन्यासी, म त कुनै विद्वान होइन, न त म पढे लेखेकी छु। मैले जे जानेकी छु त्यही नै तिमीलाई बताइदिए। यस संसारमा विद्वान ब्राह्मणहरू र तार्किकहरू परम सत्यलाई तर्कले, ज्ञानले र शास्त्रले जान्न चाहन्छ। यिनमा मन स्थिर गर्ने धैर्य हुँदैन। हेर सन्यासी, त्यस सत्यलाई जान्न त्यति कठिन छ जति त्यसमा आफूलाई स्थिर गर्न कठिन छ। तिमी यस सत्यमा स्थिर हुन सक्छौ। तिमी मानवतालाई, पूर्णत्वलाई, अनन्ततालाई र बुद्धत्वलाई प्राप्त गर्न सक्छौ। यही छ मेरो शुभकामना। गौतमले भने, हे देवी, म तिमीसँग तिम्रो सानिध्य पाएर धन्य भएँ। यो टुटिरहेको हृदय तिम्रो प्रेम र प्रसन्नताले फेरि भरियो। मेरो तपस्याको फल तिमी नै हौ। मेरो यो शरीरमा फेरि नयाँ चेतनाको संसार हुन सक्यो। तिमीले नै मेरो कुण्ठित चेतनाको द्वारलाई खोलिदियो। अब मलाई त्यस परम सत्यसँग स्थिर गराइदियो जो कण-कणमा विद्यमान छ। गौतमको यस्तो कुरा सुनेर सुजाता केही बेर गम्भीर भए। फेरि सोचिन्, यी तपस्वी नै उचित पात्र हो। अब यिनलाई नबताएर कसलाई बचाउने भन्दै भने, सन्यासी, अब बस, ध्यानसँग बिलिनै सुन अनि गर्दै जाऊ। गौतम सानो बच्चा जस्तै आदेश पालन गर्दै बसे। वास्तवमा यदि सही पात्रता छ, जिज्ञासा छ, मृग तृष्णा छ, अटुट श्रद्धा छ, विश्वास छ भने ईश्वरको प्राप्ति टाढा छैन। त्यो त एकदम नजिक छ, आफूभित्रै छ। जसमा श्रद्धा, भक्ति, विश्वास, समर्पण छ, त्यस्तो शिष्यलाई मेरो एक स्पर्श, दृष्टिले नै उसलाई बिना कुनै उसको भित्र एक महान क्रान्तिको महायात्रा सुरु हुनेछ। तर सबै भित्र त्यस्तो कहाँ आउन सक्छ? त्यस्तो पात्रता भएको व्यक्तिको लागि एकै छिनमा पनि मैले पूर्णत्वको प्रदान गर्न बाध्य हुन्छ। किनकि म त दिन्छु भनेर नै आएको छु। मन, बुद्धि, पद, प्रतिष्ठा, जात, देश, शरीर, वेशभूषाका दासहरूले सहजै पात्रता भएको व्यक्ति आइहाले पनि स्वार्थको ल्याउटा
गन्दा पनि खाली गरेर पनि गौतम लावाजी निर्देशक अर्थात् ज्ञानको विधि बताउँदै गौतम ध्यान गर्न लागे। यहाँ सुजाताले त केवल ज्ञानको विधि मात्रै बतायो, साक्षात् परम कृपालाई बताउँदै प्रयासरत हुन्छु, तर पनि कहिलेकाहीँ तर्कको प्रभाव लाग्न साह्रै गाह्रो पर्छ। सुजाताले बताए अनुसार नै गौतमले प्राण अपानको क्रिया गर्दै सम्हाल्दै आत्मचेतनालाई स्थिर गराउँदै माथितिर खिच्दै गर्दै बिस्तारै बिस्तारै सूक्ष्मताको अनुभव आउन थाल्यो। अनायासै गौतमलाई साक्षी भाव पनि आउन सुरु गर्यो। जीव चेतना अब परम चेतनातिर बढ्न थाल्यो, साथै शरीरभरि झन्झनाहट र स्पन्दनहरूको साथमा अत्यन्तै रोमाञ्चकारी यात्रा सुरु भयो। चमत्कृतको अनुभूतिहरू बढ्दै गयो। उनलाई अनायासै साक्षी भावको साथमा आत्मानुभव बढ्दै गयो। विभिन्न प्रकारको अलौकिक वाद्य सङ्गीतहरू सुन्न थाल्यो। अब बिना कुनै प्रयास नै परम प्रकाशतिर बढ्न थाल्यो। यसको प्रतीक हुन थाल्यो कि भित्रबाट प्रकाशको विस्तार भयो भने बाहिरबाट पनि परम प्रकाशको वर्षा भइरहेको छ। गौतमले साक्षी भावको साथमा यी सबै दिव्य घटनाहरू देखिरहेका थिए। चमत्कारी प्रकाश र दिव्य तरङ्गहरूको साथ उनी भावविभोर हुँदै गए। एकाएक आनन्दित भावबाट आफ्नो कृतज्ञता प्रकट गर्दै गौतम बोले, हे माँ, मलाई अब आनन्द मिल्यो, अब यसलाई कहिल्यै छोड्नु छैन। हे माँ, तिमी मेरी आमा हो, गुरु हो। आज म साँच्चै भन्दा खुसी छु, किनकि तिमीले अवश्य बुद्धको प्राप्त गर्दैछ। गौतम लगातार ध्यान गर्दै गए। सुजाताले प्रतिदिन भजन ल्याइदिन्थे। आमाको कर्तव्य र गुरुको निर्देशन दुवै दायित्वलाई सुजाताले पुरा गरिँदै सुजाताले गौतमलाई वास्तविक ध्यान दिने सिकाए। गौतमले यसरी 4 हप्तासम्म लगातार ध्यान गरिरहे। त्यसपछि मात्रै कमल सूत्र प्राप्त गरेका थिए। आज लाखौँ मान्छेहरूले यिनै विधिको माध्यमबाट जीवनको अनुभव आनन्दलाई प्राप्त गर्न पाइरहेका छन्। कति मुस्किल सत्यलाई बोध गर्नको लागि। सजिलै सत्यको अनुभव पाउन सक्ने भए हर कोही भगवान बन्ने थिए। तर मेरो लक्ष्य अति सरल तरिकाले सबैलाई साधना बिना नै सजिलो शिक्षा र दृष्टिबाट आत्मबोधमा सब ज्ञान प्रदान गर्नु। मेरो जीवनको उद्देश्य नै बुद्धको देश बुद्धत्वको अभियान हो। फेरि उचित पात्र र म त कमल सूत्रको ज्ञान दिन चाहन्छु, तर कसैमा पात्र गर्नु पर्छ। देशभरि नै एउटा बुद्ध भएको, दुईटा बुद्ध भएको, बुद्धहरूबाट
जिम्मेदारी चिंतन करें। फल को आसन में करें, बड़े बड़े हैं ये राड़ी बड़े प्रयास बड़े जारी नहीं रहे बहुत बहुत देवी भाव तुलना पर विज्ञान का रहस्य ब्रह्मसूत्र 10 बिलियन आए जात पात बात